प्लीज वॉच जीएस न्यूज पोखरा। पोखरामा 96 लाख बढी मूल्यका सामान चोरी गर्ने दुई युवक प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका वार्ड नम्बर 22 घर भई हाल मियापाटन बस्ने 21 वर्षीय नवीन नेपाली र गोर्खा घर भई हाल पोखरा 4 गैरापाटन बस्ने 29 वर्षीय सुभाष थापा मगर छन्। उनीहरूलाई यसअघि विभिन्न आपराधिक क्रियाकलापमा पनि संलग्न रहँदै आएको वडा प्रहरी कार्यालय बैदामका प्रमुख राजेन्द्र श्रेष्ठले बताउनु भएको छ। हिजो पत्रकार सम्मेलन गरेर उनीहरूलाई सार्वजनिक गरिएको हो। उनीहरूले पछिल्लो समय यही जेठ 11 गते राति पोखरा 17 घारीपाटन स्थित कृष्णजी पौडेलको घरबाट सुनका गरगहना 42 तोला मोबाइल ल्यापटप क्यामेराका साथै नगद 3,80,000 रुपियाँ चोरी गरेका थिए। झन्डै 1 करोड बढीको धनमाल चोरी भएको सूचना पाएपछि गण्डकी प्रदेश प्रहरी कार्यालय जिल्ला प्रहरी कार्यालय र वडा प्रहरी कार्यालय बैदामले अनुसन्धान गर्दै जाँदा नेपाली र मगर पक्राउ परेका हुन्। उनीहरूको साथबाट सुनका विभिन्न गरगहना 24 तोला 84 लाल विभिन्न कम्पनीका मोबाइल 22 थान विभिन्न कम्पनीका क्यामेरा 9 थान विभिन्न कम्पनीका ल्यापटप 15 थान टिभी 2 थान विभिन्न किसिमका भाँडा बर्तन 46 थान कफी बनाउने मेसिन 2 थान विभिन्न कम्पनीका घडी 11 थान ड्रोन क्यामेरा 2 थान रेडियो सेट वाकिटकी 2 थानका साथै फलामको रड पेन्सिस एक्सा ब्लेड पिलास तार काट्ने कटर फलामको कुटो लगायतका सामग्री बरामद भएको श्रेष्ठले जनाउनु भएको छ। साथै उनीहरूको साथबाट नगद भने 11,568 रुपियाँ मात्र बरामद भएको प्रहरीले जनाएको छ। यस्तै प्रहरीले विगत केही समय यता चोरी भएको आफ्नो घर पसलमा पीडित तथा निवेदकलाई चोरी भएको कुनै सामानहरू बरामदीमा रहेको भए उल्लेखित सामानहरू पहिचान गरी कानुन बमोजिम कारवाहीमा सहयोग गर्न हुन अनुरोध पनि गरेको छ। कास्की का ईश्वर सर बैदाम प्रकार बैदाम का सहकर्मी ईश्वर सर साथ ही प्रति मंत्रालय सहर्ष स्वीकार करी इस कार्यक्रम में उपस्थित पत्रकार संचार कर्मी मित्र साथी संपूर्ण में वडा प्रहरी कार्यालय बैदाम में अधिक स्वागत करना चाहता हूँ। विगत केही समय यता पोखरा आसपास विशेष गरी यस वडा प्रहरी कार्यालय बैदाम मातहतका क्षेत्रमा भएका चोरीका घटनाहरूमा सूक्ष्म ढङ्गले हामीले अनुसन्धान गरिरहेको अवस्था थियो। यसै क्रममा मिति 2081 जेठ महिना 12 गते पोखरा 17 हरिपाटन स्थित लक्ष्मीकान्त शर्मा र सोही घरमा डेरा गरी बस्ने कृष्णजी पौडेलको कोठाबाट मूल ढोका तथा अन्य ढोकाहरू समेत छोडी सरसामान सुन लगायतका गरगहनाहरू र अन्य सरसामान समेत चोरी भएको भन्ने सूचना प्राप्त गरे। जसअनुसार सुरुको प्रारम्भिक रिपोर्टमा लक्ष्मीकान्त शर्माको घरबाट अन्दाजी 35-39 तोला सुन क्यामेरा घडी समेतका अन्य 10 लाख बराबरका सरसामानहरू र नगद समेत चोरी भएको प्रारम्भिक रिपोर्ट हामीलाई प्राप्त भयो। त्यसै गरी उहाँको घरमा डेरा कठमा बस्ने कृष्णजी पौडेलको कोठाबाट समेत 3 तोला सुन र अन्य सरसामानहरू र नगद समेत चोरी भएको हामीलाई सूचना प्राप्त भयो। उल्लेखित सूचना प्राप्त हुनसाथ संयुक्त रूपमा तालुक गण्डकी प्रदेश प्रहरी कार्यालय नेपाल प्रहरी प्रदेश कार्यालय पोखरा जिल्ला प्रहरी कार्यालय कास्की यस कार्यालय समेतको संयुक्त अनुसन्धान टोलीले प्रारम्भिक घटनास्थल मुजुरका सूचना सङ्कलन विश्लेषण गरी त्यो गोडा एरियामा भएका सिसी क्यामेराहरूको फुटेज समेत विश्लेषण गरियो। वैज्ञानिक तथा प्राविधिक विश्लेषण गरियो। घटना सम्बन्धमा शङ्कास्पद व्यक्तिहरूलाई बोलाएर सोध समेत गरियो र पहिला समेत कारागारबाट चोरी मुद्दामा छुटेका चोरहरूलाई समेत हामीले सूक्ष्म निगरानी गरेर अनुसन्धान प्रक्रियाकै गरायो। यो सबै अनुसन्धान प्रक्रियाहरूको निष्कर्षको आधारमा हामीले जिल्ला कास्की पोखरा महानगरपालिकाको 22 घरमै हाल बैजन रिजन वडा नम्बर 3 र मियापाटन बस्ने वर्ष 21 को नवीन नेपालीलाई उक्त घटनामा संलग्न भएको आशंकामा 2081 साल जेठ 26 गति बिहान 7:30 बजे निस्को डेरा कोठाबाट पक्राउ गर्न सफल भयो र साथै निस्को डेरा कोठाबाट उक्त घटनामा चोरी भएको मोबाइल सिम कार्ड थान्दै लत्ता कपडाहरू र कालो माला फेला पारी बिचलाई तत्कालै चाहिँ सोधपुछ गरियो। सोधपुछको क्रममा उक्त घटनामा मुख्य अभियुक्त जिल्ला गोर्खा अजिलकोट नगरपालिका वडा नम्बर
दुई घरमै आज जिल्ला कास्की पोखरा महानगरपालिका चार गैराबाट बस्ने वर्ष 29 का सुभाष थापा मगर भएको कुर्ता आयो र सोही सूचनाको आधारमा खजिपुर प्रहरी जोरीले यी सुभाष थापा मगरलाई सोही मितिमा अन्दाजी 9:30 बजेको समयमा पोखरा महानगरपालिका नम्बर 36 बुढी बजार नजिकको सुन्दर बजार हुने स्थानमा दुखी छेमी बसेको खेलाबारी निजहरू दुवैजनालाई नियन्त्रणमा लिन्छ। अहिले चाहिँ दुवैजनालाई डिजिटल नियन्त्रणले तत्कालीन कानुनहरू शरीर खतराजी गर्ने क्रममा सापबाट जिल्ला प्रशासनका गरी गोर्खाबाट जारी भएको राजकुमार नेपाली व्यक्तिको नागरिकताको प्रतिलिपि र निज सुभाष थापा मगरको आफ्नै फोटो रहेको नागरिकताको प्रतिलिपि खेला पारे र निजलाई चोकेसको क्रममा राजकुमार नेपाली भन्ने व्यक्ति भने हो र सुभाष मगर र राजकुमार नेपाली भने हो र हिजो दुवैजनाले प्रारम्भिक बयानको क्रममा यो चोरी कसैमा संलग्नका स्वीकार गरेका छन् र उक्त उल्लेखित चोरीका सामानहरू सुभाष थापा मगर राजकुमार नेपालीले पोखरा महानगरपालिका वडा नम्बर 7 आफ्नै 13 कोठामा उचाइ सिपाही राखेको भन्ने चाहिँ उसको बयानको आधारमा अलिपूर्वक अन्तरिक्ष गरेर कोठामा विभिन्न दसीका प्रमाणका सामानहरू फेला पारी बराबर गरी हाल चाहिँ जिल्ला सम्हारी जिल्ला कास्कीबाट चोरी तथा ढाका मुद्दामा 7 दिनको नियन्त्रण गरी अनुसन्धान क्रिया गरी चोरी बरामद भएका दसीका विभिन्न दसीको क्रियाहरूमा सुनका विभिन्न दर गहना 24 तोला 84 लाख मोबाइल विभिन्न कम्पनी र विभिन्न मोडलका बाइक स्थान क्यामेरा क्यानन कम्पनीको 4 थान र सोनी कम्पनीको 5 थानहरू थान ल्यापटप डेल एसर समेतका विभिन्न कम्पनीका 15 थान चाहिँ ल्यापटप बराबर गरिएको छ भने त्यस्तै स्यामसङ कम्पनीको 2 थान र भाँडा बर्तन विभिन्न परेशका ग्रासका तामाका विभिन्न चाहिँ भाँडा बर्तनहरू 46 वटा भाँडा बर्तनहरू बराबर गरेका छन्। त्यसै गरी कफी मेसिन थान 2 समेत फेला पारी बराबर गरिएको छ। नगद रकम 11,568 बराबर भएको छ भने विभिन्न ब्रान्डका घरहरू 11 रकम बराबर भएको छ र यसको नागरिकता प्रतिनिधि समेत राजन प्रतिनिधि 70 रुपियाँ बराबर भएको छ। त्यसै गरी ड्रोन क्यामेरा सानो ड्रोन चार्जरहरू समेत बराबर भएको छ। यसरी सरस्वती हेर्दा हामीले हाम्रो अनुमानमा हाम्रो मूल्याङ्कनमा विभिन्न बिचको 13 कोठाबाट यस चोरी सम्बन्धी कसुरमा बराबर गरिएको सरसामानको हाम्रो बजार मूल्य 96,40,568 रहेको आएको छ। त्यसै गरी बिचमा चोरीका सरसामान चोरी गर्दा प्रयोग हुने सामानहरू समेत विभिन्न फलामको रडहरू विभिन्न चाहिँ बेन्चिसहरू हेर्सा ब्लेडहरू तार काट्न प्रयोग हुने औजारहरू मसिनहरू समेत बराबर भएको छ। दसैँका सामानहरू बराबर व्यक्तिहरू मसिनमा देख्न सकिन्छ। सुभाष थापा मगर मन्दिर